यस वर्षको बडादशी आज सकिँदै कोजाग्रत पूर्णिमामा सम्पन्नताकी देवी महालक्ष्मीको पूजाआराधना गरिँदै आन्तरिक विवाह समाधानका लागि प्रदेश कमिटी झण्डै एक सय सदस्यीय बनाउने नेकपाको तयारी आज बस्ने सचिवालय बैठकमा तल्लो तह एकीकरणको विषयले प्रवेश पाउने संयुक्त राष्ट्रसङ्घ स्थापनाको त्रिहत्तर वर्ष पुरा मानवाधिकार रक्षार्थ एक हुन विश्व समुदायलाई महासचिव गोर्टरेजको अपिल र अन्डर नाइन्टिन वम च्याम्पियनसिप फुटबलको छनौ प्रतियोगिता बैङ्केकमा सुरु हुँदै उद्घाटन खेलमा नेपालले आयोजक थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने नमस्कार कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल सुगरौँ मुख्य प्रसङ्गबाट यस वर्षको बडा दशैँ आज सकिँदैछ आश्विन शुक्ल पूर्णिमाका दिन आजको जाग्रत पूर्णिमा सम्पन्न ताकी देवी महालक्ष्मीको पूजा आराधना गरी मनाइँदैछ आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेपछि समापन हुन्छ आजको दिन साम्यकालमा महालक्ष्मीको पूजा आराधना गरी जागराम बसेका मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिए सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास दुर्गाका तीन मध्ये एक पूजा आराधना गरेपछि आज दुर्गा पक्षलाई विदा गरिन्छ नवरात्र विजया दशमीकै दिन सकिने भएपछि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन मात्र समाप्त हुन्छ आजको ठिक पन्ध्र दिनपछि लक्ष्मी पूजा पर्ने भएकाले महालक्ष्मीको पूजालाई विशेष मानिन्छ कोजाग्रत पूर्णिमालाई कौमुदी पनि भनिन्छ महालक्ष्मीसँगै आज इन्द्रको पूजा पनि गर्ने गरिन्छ यस्तै सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आजकै दिन भगवान विष्णुलाई स्मरण गर्दै दान पनि गरिने सुरु हुन्छ आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि सुरु हुन्छ कार्तिक स्नान गर्नेले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म मास मुगी मुसुरो चना भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ कोजाग्रत पूर्णिमाको अवसरमा आज बौद्ध धर्मावलम्बीले स्वयम्भू चैत्यमा महाद्वीप दान समेत गर्ने गर्दछन् यसैबीच कोजाग्रत पूर्णिमाको अवसर पारेर ललितपुरको पुलचोक स्थित अक्षेश्वर महाविहारमा अष्टधातुयुक्त बुद्ध प्रदर्शनीमा राखिएको छ वरिष्ठ नेता माधव कुमार नेपालले असहमतिसहितको पत्र माधव कुमार नेपालको असहमति सहितको पत्र स्वीकृत भएपछि नेपाल, नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको बैठकमा आजबाट तल्लो कमिटी एकीकरणको विषयले प्रवेश पाउने भएको छ प्रदेश अध्यक्ष सचिव इन्चार्ज र सह इन्चार्ज लगायत पदाधिकारी छनौटमा पक्षपात भएको भन्दै नेता नेपालले दसैँ अघि दर्ता गराउनु भएको सो पत्र गत आइतबार र सोमबारको सचिवालय बैठकले अस्वीकृत गरेको थियो यद्यपि नेता नेपालले बैठकलाई सम्बोधन गर्दै सहमतिमा अघि बढ्न नेतृत्वलाई सुझाउनु भएको थियो गत असोज पाँच गते बसेको सचिवालय बैठकले साथै प्रदेशमा अध्यक्ष सचिव इन्चार्ज सहिचार सहितको पदाधिकारी तोकेको थियो सो समय नेता नेपाल विदेश भ्रमणमा हुनुहुन्थ्यो राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न तिन बजेपछि बस्ने बैठकमा तल्लो कमिटी एकीकरणको एक एक विषयले प्रवेश पाउने प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाले जानकारी दिनुभयो प्रदेशबाट प्राप्त सिफारिसमा थप छलफल गर्दै आजको बैठकले प्रदेश कमिटीले अन्तिम रूप दिने सम्भावना रहेको उहाँको भनाइ छ हाल चार सदस्यीय मात्र रहेको सो कमिटी एक सयजना हारेको बनाउने तयारी नेकपाको छ नेकपाले जिल्ला क्षेत्र हुँदै तल्ला कमिटीको एकीकरण क्रमैसँग गर्ने जनाएको छ आगामी कार्तिक बाह्र गते स्थायी समिति बैठक बोलाइएकाले सो अगावै सबै सबैकरण टुङ्ग्याउने नेकपाको योजना छ वरिष्ठ नेता झलनाथ खनालले पछिल्ला बैठक सहज बनेकाले बाह्र गते अगाडि सबै विषय टुङ्गोमा पुग्ने दावी गर्नुभयो यद्यपि तत्कालीन एमाले र माओवादी केन्द्रका पुराना र प्रभावशाली नेतालाई लत्याउँदै भाग बन्डाका आधारमा नेतृत्व छन गर्न लागेको भन्दै तल्लो तहमा भने असन्तुष्टि व्यक्त व्यक्त छ नेतृत्वका लागि दुवै दलका नेताहरू आकाङ्क्षी देखिएका छन् गत जेठ तिन गते एमाले र माओवादी केन्द्रबीच एकीकरण भएपछि तल्लो कमिटीहरू विघटनको घोषणा भए पनि पाँच महिना पुरा समेत एकीकरण प्रक्रिया भने निष्कर्षमा पुग्न सकेको छैन मुलुक संहितामा गएसँगै सरकारले करको दायरा बढाएपछि यो वर्ष राजस्व बढेको छ पुँजीगत खर्च सुस्थ गतिमा भए पनि राजस्व संकलन भने अघिल्लो वर्षको तुलनामा पाँच प्रतिशतले बढेको छ चालु वर्षको पहिलो तिन महिनामै करिब पच्चिस प्रतिशत राजस्व संकलन गर्न सरकार सफल भएको छ अघिल्लो वर्ष स्वायवधिमा बिस प्रतिशत मात्रै राजस्व संकलन भएको थियो चालु वर्ष नौ खर्ब पैँतालिस अर्ब रुपियाँ हाराहारीको महत्वाकांक्षी राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले कार्तिक पहिलो सातामा दुई खर्ब एकतिस अर्ब राजस्व सङ्कलन गरेको हो गत वर्ष सात खर्ब तीस अर्ब हाराहारीमा राजस्व सङ्कलन लक्ष्य राखेको सरकारले सोही अवधिमा एक खर्ब त्रिचालिस अर्ब राजस्व सङ्कलन गरेको थियो अघिल्लो वर्षको तुलनामा कर बढी सङ्कलन भए पनि उत्साही हुने अवस्था नरहेको अर्थविद तथा अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्यले बताउनु भए वहाँले भन्नुभयो आयातमुखी अर्थतन्त्र भएको मुलुकमा महँगा पाठ पुर्जा र मेसिनरी सामानको आयातमा बढेको राजस्वले के अर्थ राख्छ मुलुकमा संहितामा मुलुक संहितामा गएसँगै सरकारले राजस्वको दायरा बढाए पनि यसको प्रभावकारिता र वितरण प्रणाली न्यायोजित हुन नसक्दा तीव्र आलोचना भइरहेको छ सरकारले पछिल्लो समय स्थानीय तहमा जथाभावी कर उठाउ उठाएको गुनासो पनि बढ्दै गएको छ स्तरोन्नति गर्नुपर्ने भएपछि जुम्लाको खलङ्गास्थित विमानस्थलमा भोलिदेखि एक महिनाका लागि उडान बन्द हुने विमानस्थलका प्रमुख कैलाश शर्माले जानकारी दिनुभयो सो विमानस्थलमा तारा समिट सीता र नेपाल वायुसेवा निगमले नियमित उडान भर्दै आएका थिए विमानस्थलको धावन मार्गमा कालोपत्रे गर्न लागि हो मौसम प्रतिकूल भएपछि दसैँमा पनि सो विमानस्थलमा उडान हुन सकेको थिएन यसैबीच रुकुम पश्चिमको चौरजहारी विमानस्थलमा उडान सेवा पुनः सुरु हुने भएको छ सो विमानस्थलमा सत्र महिनादेखि उडान सेवा हुन सकेको थिएन बिहान काठमाडौँ बाट चौरजहारीका लागि नेपाल वायु सेवा निगमले उडान भर्न लागेको हो साताको दुई पटक काठमाडौँ चौरजहारी नेपालगञ्ज तथा बिहिबार नेपालगञ्ज चौरजहारी काठमाडौँ उडान गर्ने गरी हवाई सेवा सुरु हुन लागेको विमानस्थलले जनाएको छ संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो मानव अधिकारको दुरुपयोग बढ्दै गएकाले रोकथामका लागि सकारात्मक पहलका आवश्यकता ल्याउनु भएको छ संयुक्त राष्ट्र राष्ट्रसङ्घको त्रिहत्तरौँ स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै उहाँले मानवाधिकारको रक्षार्थ विश्व समुदायको हुनुपर्ने बताउनु भयो उहाँले गरिबी कम हुँदै गए पनि असमानता बढिरहेको जलवायु परिवर्तन बढ्दो हत्या हिंसा मानव अधिकार उल्लङ्घन आणविक शक्तिको दुरूपयोग लगायतले विश्वको स्वरूप नै धमी ल्याउने भन्दै तिनको रोकथाम र शान्ति स्थापनार्थ सबैले आफ्नो स्थानबाट जति सक् योगदान दिन गुटरेजले आग्रह गर्नुभएको छ यसैबीच आज नेपाल लगायत विश्वभर संयुक्त राष्ट्रसङ्घको स्थापना दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ सन् उन्नाइस सय पैँतालिसको अक्टोबर चौबिसका दिन संयुक्त राष्ट्र राष्ट्रसङ्घको घोषणा पत्र कार्यान्वयनमा आएसँगै संघको औपचारिक सुरुवात भएको थियो सोही दिनको सम्झनामा हरेक वर्षको अक्टोबर चौबिसलाई संयुक्त राष्ट्र संघ दिवसको रूपमा मनाउँदै आएको छ सन् उन्नाइस सय अठचालिसदेखि राष्ट्रसङ्घका सदस्य राष्ट्रले यो दिवस मनाउँदै आएका छन् संयुक्त राष्ट्रसङ्घमा पहिलो एक सय तिर अहिले ती एक सय तिरानब्बे सदस्य राष्ट्र छन् सन् उन्नाइस सय पचपन्नमा नेपाल संयुक्त राष्ट्र राष्ट्रसङ्घको सदस्य बनेको थियो संयुक्त राष्ट्र राष्ट्रसङ्घ अन्तर्गत विभिन्न लक्षित क्षेत्र र विषयमा कार्य गर्नका लागि विशिष्ट निकायहरू छन् हालसम्म तिनीहरूले खाद्यान्न कृषिका लागि विश्व खाद्यान्न तथा कृषि अन्तर्राष्ट्रिय आणविक ऊर्जा संस्था बालबालिका र महिलाका विषयमा काम गर्छन् अहिले विश्वभरि नै साझा मुद्दा लगायत आपतकालीन सहयोग उद्धार दिगो शान्ति स्थापनार्थ संयुक्त राष्ट्रसङ्घलाई अगुवा संस्था मानिन्छ कान्तिपुर डायरीमा अब डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग वेला नामक आँधीका कारण मेक्सिकोमा उच्च सतर्कता अप्नाइएको छ एक सय पन्चानब्बे किलोमिटर प्रति घण्टाको गतिमा रहेको क्याडो गोरी थ्रीको सो आँधी पश्चिम मेक्सिको मेक्सिको पुगेको बिबिसीले जनाएको छ स्थानीयलाई तत्कालका लागि घरभित्रै रहन प्रशासनले आग्रह गरेको छ अमेरिकी आँधी मापन केन्द्रले समुद्रमा उच्च गति भए पनि सो आँधी जमिनमा ठोकिए लगत्तै कमजोर हुने भएकाले तत्काल सुरक्षित स्थानमा जान नपर्ने उल्लेख गरेको छ यद्यपि आँधीसँगैको वर्षाका कारण भने बाढी र पहिरोको उच्च जोखिम देखिएको मापन केन्द्रको भनाइ छ गत महिना पनि माइकल नामक आँधीका कारण मध्य अमेरिकी मुलुकमा सत्ताइसजनाको मृत्यु भएको थियो इटलीले जारी गरेको बजेट पुनरावलोकन गर्न युरोपियन कमिसनले निर्देशन दिएको छ उच्च ऋण र आर्थिक संकटमा रहेको इटलीको बजेटमा उच्च खर्च समावेश रहेकाले जोखिम न्यून गर्न पुनर्विचारका लागि आग्रह गरिएको बीबीसीले उल्लेख गरेको छ कुनै पनि मुलुकको बजेट पुनरावलोकनका पुनरा लागि युले निर्देशन दिएको यो पहिलो घटना हो युरोपियन युनियनमा आबद्ध राष्ट्र मध्ये तेस्रो ठूलो अर्थतन्त्र भएको इटलीको संकट समाधानका लागि तय गरिएको बजेट काफी नहुने युरोपियन कमिसनका उपाध्यक्ष भ्लादिज दोब्रोभेस्किसले बताउनु भएको छ ली सरकार विरुद्ध कुनै पनि राजनैतिक प्रतिशोध भने नरहेको युले प्रष्ट पारेको छ यसअघि पछिल्लो सरकार निर्वाचित भएसँगै इटली र युरो जोन बीच आप्रवासीको विषयमा तनाव सुरु भएको थियो युरोपियन कमिसनले सदस्य मुलुकको बजेट अस्वीकार गरी नयाँ प्रस्तावको लागि आग्रह गर्ने अधिकार छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग एफसी अन्डर नाइन्टिन ओमन च्याम्पियनसिप चरणको पहिलो खेलमा नेपालले आज आयोजक थाइल्यान्डसँग खेल्दैछ समूहको बलियो टोली थाइल्यान्ड विरुद्धको खेल चोन बुढी रङ्गशालामा नेपाली समयअनुसार सभा साँझ सवा छ बजी सुरु हुनेछ यो उमेर समूहमा नेपाल र थाइल्यान्ड बीच हुन लागेको पहिलो भेट हो नेपाली टोलीका मुख्य प्रशिक्षक हरिओम श्रेष्ठले कम्तीमा अङ्क बाँड्ने लक्ष्यका साथ आफूहरू मैदान उत्रने बताए घरेलु टोली विरुद्ध रक्षात्मक खेलमा जोड दिँदै आक्रमक रणनीति अप्नाउने श्रेष्ठको भनाइ छ नेपालले समूह भारत र पाकिस्तान सँग पनि खेल्ने भएकाले पहिलो खेलबाटै अङ्क बटुल्ने लक्ष्य रहेको श्रेष्ठको भनाइ छ यद्यपि गत महिना भुटानमा सम्पन्न साफ च्याम्पियनसिपमा भारत र पाकिस्तान दुवैलाई हराएको नेपाल उच्च मनोबलमा छ थाइल्यान्ड च्याम्पियनसिपको आयोजक समेत रहेकाले ऊ प्रतियोगिताका लागि यसअघि नै चनौट भइसकेको छ थाइल्यान्ड बाहेक अन्य राष्ट्र शीर्ष दुईमा पढ्न सके यो समूहबाट तीन टोलीले च्याम्पियनसिपमा स्थान बनाउनेछन् भारतको सिक्किममा जारी अडतिसौँ गभर्नर्स गोल्ड कपको दोस्रो प्री क्वार्टर फाइनलमा नेपाल एपिएफले भारतको जर्ज टेलिग्राफसँग प्रतिस्पर्धा गर्दैछ खेल सिक्किमको गान्तोकस्थित पाल्जो रङ्गशालामा नेपाली समयअनुसार दिउँसो सभा दुई बजे सुरु हुनेछ यो खेलको विजेताले क्वार्टर फाइनलमा एटिके कोलकातालाई प्रतिद्वन्दी पाउनेछ एपिएफले राष्ट्रिय टोलीबाट खेलेका अधिकांश खेलाडीलाई क्लबबाट मैदान उतार्ने तयारी गरेको छ प्रतियोगितामा नेपालबाट मनाङ मर्स्याङ्गी क्लबले पनि सहभागिता जनाएको छ मनाङले भने सिधै क्वार्टर फाइनलबाट प्रतियोगिताको यात्रा सुरु गर्नेछ मनाङले मङ्गलबार कोलकाता कस्टम र रेनबो एससी बिचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ यसअघि हिजो भएको प्रतियोगिताको उद्घाटन खेलमा कोलकाताको अलायन्स क्लबलाई चार दुई अन्तरले हराउँदै आयोजक युनाइटेड सिक्किम फुटबल क्लबले क्वार्टर फाइनलमा स्थान बनाएको थियो गोल्ड कपको अडतिसौँ संस्करणमा बाह्र टोली सहभागी छन् युभेन्टस म्यान्चेस्टर सिटी रियल मर्डिड वायन म्युनिक र रोमाले च्याम्पियन्स लिग फुटबलको पछिल्ला खेलमा जित हात पारेका छन् लगातार तेस्रो जित निकाल्ने क्रममा युभेन्टसले म्यान्चेस्टर युनाइटेडलाई एक सुनाले पराजित गरे पावलो डेवालाले सत्र मिनटमा गरेको गोल उसको जितमा निर्णायक बन्यो आफ्नो पूर्व क्लब विरुद्ध क्रिस्टियानो रोनाल्डोले दिएको पासलाई डेवालले जालीको दिशा दिएका थिए म्यान युनाइटेड विरुद्ध साठी प्रतिशत खेल नियन्त्रणमा राखेको इटालियन च्याम्पियन्स युभेन्टसले आधा दर्जन थप अवसरको भने खेर फालेको थियो जितपछि युभेन्टस तिन खेलमा शत प्रतिशत नतिजा स्थानमा छ भने युनाइटेड चार अङ्कमा दोस्रो स्थानमा छ सोही समूहको अर्को खेलमा भ्यालेन्सिया र यङ बोइजले एक एकको बराबरी खेलेपछि म्यान युनाइटेडलाई राहत मिलेको हो प्रिमियर लिग लिडर म्यान्चेस्टर सिटीले सक्तर डोनेक्स विरुद्ध तीन सहज जित हात पारेको छ डेभिड सिल्भा अमेरिक लापोर्ट र बर्नाण्डो सिल्भाले गोल गरेपछि सिटी छ अङ्कमा समूह एफको शीर्ष स्थानमा उक्लियो दोस्रो स्थानको लियोन हाफेन हेमहीसँग तिन तिनको बराबरीमा रोकिएपछि सिटी शीर्ष स्थानमा उक्लन सफल भएको हो लियोनको पाँच अङ्क रहेको छ समूह जीमा रियल मर्टिडले भिक्टोरिया प्लेजेनलाई दुई एकले स्तब्ध पार्यो खेलकै गौँ मिनटमा करिम बेन्जिमाको गोलमार्फत अग्रता बनाएको रियलका लागि पचपन्नौ मिनटमा मार्सेलोले गोल, मार मा, गोल थपे अठत्तरौँ मिनटमा प्लेजेनले सान्तोना गोल फर्काएको थियो दुई खेलको समाप्तिसम्म चार अङ्कमा शीर्ष स्थानमा रहेको सिएसके मस्को गैराती रोमासँग तिन सुन्नाले पराजित भएपछि तेस्रो स्थानमा झरेको छ मर्डिट रोमाको समान छ अङ्क छन् बान म्युनिकले एके एथेन्स विरुद्ध दुई सुन्यको सहजित निकाल्यो यद्यपि यद्यपिसम्म यीकै अर्को खेलमा अजाक्सले बेन्फिकालाई एक सुन्नाले हराएपछि म्युनिक र अजाक्सको समान सात अङ्क भएको छ च्याम्पियन्स लिगमा आज रातिसम्म ए बिसी र डी अन्तर्गतका विभिन्न आठ खेल हुँदैछन् श्रीलङ्काले इङ्ल्यान्ड विरुद्धको पाँच म्याचको वान डे सिरिजको अन्तिम खेलमा सान्तवना जित हात पारेको छ यद्यपि पाँच म्याचको सिरिज भ्रमणकारी टोली इङ्ग्ल्यान्डले तिन एकले जितेको छ पहिलो वान डे वर्षाले रद्द भएको थियो कमजोर ब्याटिङको समस्या झेल्दै आएको श्रीलङ्काले अन्तिम वान डे भने डक्टर लोइसका आधारमा दुई रनको फराकिलो अन्तरमा जित्यो श्रीलङ्काले दिएको तिन रनको उच्च लक्ष्य पछ्याएको इङ्ल्यान्डले छब्बिस ओभरमा एकल एक बल छब्बिस ओभर एक बलमा नौ विकेट गुमाएर एक सय बत्तीस रन बनाएपछि खेल वर्षाले रोकिएको थियो वर्षा नरोकिएपछि डकवर्थका आधारमा श्रीलङ्का विजय भएको हो बेन्स्ट्रक्सले सतसट्ठी र मोइन अलीले सैँतिस रन बनाउनु बाहेक अन्यले प्रदर्शन उल्लेख्य गर्न सकेनन् अखिला धयनन्जयले चार र दुष्मान्था चमिराले तीन विकेट लिए त्यसअघि कोलम्बोमा पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा छ विकेट गुमाएर तिन रन बनाएको थियो निरोसन डिग्वेलाले पन्चानब्बे दिनेश चण्डीमलले अस्सी कुशल मेन्डिसले छप्पन्न रा, रा समना विक्र चौवन्न रन बनाएका थिए यसैबीच इन्डिया र वेस्ट इन्डिज बीचको दोस्रो वान डे क्रिकेट आज हुँदैछ खेल्ने पानी समयअनुसार दिउँसो पाउने दुई बजे हुनेछ पाँच म्याचको सिरिजमा इन्डिया एक ले यो ले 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 साथी नमस्कार